कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत निकुंज विहारी रासरासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा समुपस्थित भइसकेका छौँ। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट नित्य निरन्तर श्रीमद् भागवत भित्र अन्तर्निहित भगवत तत्व श्रीकृष्ण तत्वको अन्वेषण गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 22औं अध्यायलाई हामीले हाम्रो अध्ययनको खुड्किलो बनाएका छौँ। आजको यो कक्षामा हामी 19औं श्लोकबाट अगाडि हेर्दैछौँ। यहाँ मैत्रेयजीले विदुरजी महाराजलाई स्वयम्भू मनु र कर्दम ऋषिको दिव्य संवादलाई सुनाइराख्नु भएको छ। बिन्दु सरोवर नजिकै रहेको कर्दम ऋषिका आश्रममा आफ्नी पुत्री देवहूति र पत्नी शतरूपाका साथमा स्वयम्भू मनु पुग्नु भएको छ। आफ्नी पुत्री देवहूतिलाई कर्दम ऋषिका साथ विवाह सम्पन्न गराइदिने उहाँको उद्देश्य छ र यहाँनिर वाग्दान पनि गरिसक्नु भएको छ मनु महाराजले कर्दम ऋषिलाई, र कर्दम ऋषिले पनि स्वीकारको उक्ति आफ्ना मुखारविन्दबाट प्रकट गरिसक्नु भएको छ। हामीले 18औं श्लोकसम्म पूर्व दिनमा हेरेका थियौँ। अब आउनुहोस् 19औं श्लोकबाट अगाडि मनु महाराज र कर्दम ऋषिबीच के कस्ता संवाद हुन्छन्। मैत्रेय महाराजले विदुरजी महाराजलाई के सुनाउनुहुन्छ। अतो भजिष्ये समयेन साध्वीं यावत् तेजो बिभ्रियादात्मनो मे अतो धर्मान् पारमहंस्य मुख्यान् शुक्लप्रोक्तान् बहुमन्ये विहिंस्रान्। अतः त्यसकारण हजुरकी पुत्री साह्रै सुयोग्य सुशीला सुलक्षणा छिन्। त्यसकारण को त्यस्तो व्यक्ति होला जसले लक्ष्मीको सौन्दर्यलाई पनि मात खुवाउने वाला सौन्दर्य भएकी हजुरकी पुत्रीलाई नकारला भनेर यसरी भन्नुभएको छ। त्यसकारण अतः साध्वीं हजुरकी यी कन्यालाई समयेन यथा समय भजिष्ये यथा समयमा चाहिँ म स्वीकार गर्नेछु। अनि यावत जबसम्म जुन कालसम्म मे आत्मनः मेरो तेज बिभ्रियात् मेरो वीर्य रूप तेज यिनका गर्भमा प्रवेश गर्दैन तबसम्म म यिनका साथमा रहनेछु भनेर बताउनु भयो। अतः अनन्तरम त्यहाँदेखि पछाडि शुक्ल प्रोक्तान भगवान नारायणद्वारा वर्णन गरिएको विहिंस्रान हिंसाले रहित भएको पारमहंस्य मुख्यान सन्यासहरूद्वारा विशेषतः धारण गरिने भएको त्यो धर्मान सन्यास धर्मलाई बहुमन्ये म धेरै के गर्नेछु महत्त्व दिनेछु। जबसम्म यिनले पुत्र पुत्रीलाई जन्म दिने छैनन् तबसम्म यिनका साथमा रहनेछु। अनन्तरमा म सन्यासलाई ग्रहण गर्नेछु मनु महाराज भनेर मनुजीलाई भन्नुभयो। यतो भवद्विश्वमिदं विचित्रं संस्थास्यते यत्र च वावतिष्ठते प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवान् अनन्त। यतः विचित्रम इदं विश्वम अभवत्। जो परब्रह्म परमात्मा भगवानबाट यो विचित्रको संसार उत्पन्न भएको छ, यो संसारको रचना भएको छ र यत्र वा अवतिष्ठते जहाँ चाहिँ यो पृथ्वीको आश्रय छ, यो संसारको यो सृष्टिको आश्रय छ, जहाँ यो सृष्टि सम्भव छ, जसको आश्रयमा यो सृष्टि रहन्छ। अनि संस्थायते च जहाँ गएर यो सारा संसार लीन हुन्छ। यस्तो परमात्मा भगवान जो प्रजापतिनां पति प्रजापतिहरूका पनि पति हुनुहुन्छ, स्वामी हुनुहुन्छ। एष यस्ता अनन्त भगवान अनन्त जो हुनुहुन्छ मह्यम मेरा परम प्रमाण हुनुहुन्छ, परम आराध्य हुनुहुन्छ, एकमात्र लक्ष्य हुनुहुन्छ भनेर आफ्नो सारा मनसायलाई मनु महाराजका अगाडि खुलष्ट पारिदिनु। तपाईँकी छोरीको हात ग्रहण गर्न म एकदम तयार छु, तर जबसम्म पुत्र पुत्री हुँदैनन् तबसम्म यिनका साथमा रहन्छु, पश्चात म सन्यास धर्मलाई ग्रहण गर्नेछु
पछि तपाईँले केही भन्न पाउनु हुँदैन नि भन्ने खालका कुरा त्यहाँनिर गर्नुभयो। अब अगाडि मैत्रेय महाराज भन्नुहुन्छ, स उग्रधन्मन्यदेवा बभासे आसीच्चतुष्णीमरविन्दनाभं धियोपगृह्णन् स्मितशोभितेन मुखेन चेतो लुलुभे देवहूत्या। हे उग्रधन्मन्, हे श्रेष्ठ धनुर्धारी विदुरजी महाराज, स उहाँ कर्दम्री ऋषि यत एव अवभाषे, यति मात्र के गर्नुभयो, बोल्नुभयो। मनु महाराजलाई यति मात्रै आफ्नो उत्तर दिनुभयो। अनि अरविन्दनाभम धिया उपगृह्णन्, अरविन्दनाभ भगवान विष्णुलाई आफ्नो बुद्धिमा धारण गरेर, हृदयमा धारण गरेर तुष्णिम आसीच, के गर्नुभयो, पलागेर बस्नुभयो, मौन हुनुभयो। यति बोलेर भगवानलाई स्मरण गर्नुभयो, चुपचाप रहनुभयो। अनि स्मित शोभितेन मुखेन, मन्द मुस्कानले युक्त भएको अत्यन्त सुशोभित कर्दम ऋषिका मुखद्वारा चाहिँ देवहूत्याः, देवहूति मनु महाराजकी पुत्रीको चेतः, चित्त चाहिँ के भयो, लुलुभे, लोभियो। कर्दम ऋषिको त्यो दिव्य मुहार सौन्दर्यलाई अनि मन्द मुस्कानलाई देखेर देवहूति लोभिनुभयो। सोऽनुज्ञात्वा व्यवसितं महिष्या दुहितु स्फुटं तस्मै गुणगणाढ्याय ददौ तुल्यां प्रहर्षितः। सह मनु महाराज महिष्या पत्नी शतरूपा र दुहितु पुत्रीको पनि स्फुटम भनेको स्पष्ट, व्यवसितम स्वीकार भावलाई, अनुज्ञात्वा जानेर, राम्रोसँग जानेर, प्रहर्षितः खुसी हुनुभएका मनु महाराजले गुणगणाढ्याय, गुणका खानी हुनुभएका गुणसम्पन्न कर्दम ऋषि तस्मै उहाँलाई ददौ आफ्नै पुत्री के गर्नुभयो, दिनुभयो। शतरूपा महाराज्ञी पारिबर्हान् महाधनान् दम्पत्यो पर्यदात् प्रीत्या भूषावास परिच्छदान्। महाराज्ञी शतरूपा, महारानी शतरूपा उहाँले के गर्नुभयो भन्दाखेरि महाधनान्, अत्यन्त धनले युक्त भएका, भूषावास अथवा धेरै सम्पत्ति पर्ने भएका भूषावास, आभूषण गहना वस्त्र अनि परिच्छदान अलङ्कार आदि पारिबर्हान दाइजोका रूपमा दम्पत्य आफ्ना छोरी झैँ कर्दम ऋषि र देवहूतिलाई प्रीत्या प्रेमपूर्वक पर्यदात दिनुभयो। धेरै धेरै धन सम्पत्ति, गहना, लुगा आदि चाहिँ दाइजोका रूपमा महारानी शतरूपाले दिनुभयो। प्रत्तां दुहितरं सम्राट सदृक्षाय गतव्यथः उपगुह्य च बाहुभ्या मौत्कण्ठ्योन्मथिताशयः। दुहितरम प्रत्ताम, आफ्नै पुत्रीलाई चाहिँ प्रदान गर्नुभएका, कसलाई भन्दा सदृक्षा योग्य वरलाई प्रदान गरेर गतव्यथः, अब छोरीको चिन्ता एक खालको थियो नि, कस्ती मेरी छोरीले कस्ता वरलाई प्राप्त गर्लिन् भन्ने खालको त्यो चिन्ताबाट मुक्त हुनुभएका। तर औत्कण्ठ्योन्मथिताशय, तर उहाँलाई के भइरहेको थियो त भन्दाखेरि छोरीबाट अब टाढा हुनुपर्ने छ भन्ने कुराले चाहिँ भित्रभित्रै उहाँको मुटु चाहिँ गाँठो परिरहेको थियो। उहाँलाई अत्यन्तै दुःख पनि भइरहेको थियो। यस्ता सम्राट भनेका मनु महाराजले बाहुभ्याम, दुई हातहरूले अङ्गालोमा उपगुह्य आफ्नी पुत्रीलाई लगाएर, अब अगाडि अर्को श्लोकमा अशक्नुवंस्तद्विरहं मुञ्चन् बाष्पकलां मुहुः आसिञ्चद् अम्बवत्सेति नेत्रोदैर्दुहितु शिखाः। तद्विरहं, छोरीको त्यो वियोगलाई, अशक्नुवम खप्न नसक्ने हुनुभएका मनु महाराजले मुहु बार बार बाष्पकलाम, आँखाबाट आँसुहरू झार्दै झार्दै, मुञ्चन भनेको झार्दै झार्दै, अम्बवत्सेति, हे पुत्री, हे पुत्री, मेरी छोरी भन्दै भन्दै, नेत्रोदै, आँखाका उदकहरू, आँखाका जलहरू, आँखाबाट जलहरू, दुहितुहु शिखा, ती आँखाबाट निस्किएका आँसुका धाराहरूले आफ्नी पुत्रीका शिखा भनेको कपाललाई आसिञ्चत, सेचन गर्नुभयो, अङ्कमाल गर्नुभएको छ। अनि यसो टाउको सुमसुम्याउँदै हुनुहुन्छ। देवहूतिको आँखाबाट बलिन्द्र आँसुहरू बगिरहेका छन्। मनु महाराजको मुटु गाँठो परेको छ। आज छोरीलाई कर्दम ऋषिसँग छोडेर जानु पर्दैछ। अनि आँखाबाट खसेका आँसुहरूले छोरीको कपाल भिजाइरहेको छ, सेचन गरिरहेको छ। आमन्त्र्यतं मुनिवरम अनुज्ञात सहानुगः प्रतस्थे रथमारुह्य सभार्य स्वपुरं नृपः। तम मुनिवरम आमन्त्र्य अनुज्ञातः, त्यस्ता मुनि श्रेष्ठ कर्दमजीलाई आमन्त्र्य, आज्ञा मागेर, अनि उहाँबाट अनुज्ञात आज्ञा पाएर पनि सहानुग आफ्ना अनुचरहरूका साथमा
सभार्य भार्याले सहित हुनुभएका मनु महाराज नृपह राजा मनु रथमारुह्य रथमा आरोहण गरेर रथारोहण गरेर स्वपुरम आफ्नो नगरतिर प्रस्थान गर्न लाग्नुभयो। अब अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ उभयो ऋषिकुल्यायाः सरस्वत्या सुरोधसोः ऋषीणामुपशान्तानां पश्यन्नाश्रम सम्पदः। ऋषिकुल्यायाः ऋषिकुलद्वारा सेवित भएको अथवा ऋषिका गणहरूद्वारा सेवित भएको सरस्वत्या सरस्वती सुरोधसाः नदीको उभयोः दुईटै तटमा रहेको उपशान्तानां दुईटै तटमा रहेका उपशान्तानां प्रशान्त अत्यन्त शान्त हुनुभएका ऋषिहरूको आश्रम पदम ती स्वच्छ सुन्दर निर्मल सफा अनि शान्त ऋषिहरूका आश्रमहरूलाई पश्यन हेर्दै हेर्दै प्रतस्थे मनु महाराज आफ्नी पत्नी शतरूपाका साथमा आफ्नो पुरीतिर प्रवेश गर्न लाग्नुभयो। तमायान्तम अभिप्रेत्य ब्रह्मावर्तात् प्रजापतिं गीत संस्तुति वादित्रैः प्रत्युदीयुः प्रहर्षिताः। तम पतिम आयान्तम अभिप्रेत्य त्यस्ता मनु महाराज आफ्ना स्वामी राजा पुनः पुरीभित्र आयान्तम प्रवेश गर्दै हुनुहुन्छ भन्ने अभिप्रेत्य थाहा पाएर ब्रह्मावर्तका प्रजाहरूले गीत संस्तुति वादित्रैहि गाना बजाना आदिका साथमा स्तुति गर्दै गर्दै प्रहर्षिता अत्यन्त हर्षित भएर प्रत्युदीयुः भनेको स्वागतार्थ सिमानासम्म आइपुगे लिनका लागि। मनुका प्रजाहरूले बर्हिस्मती नाम पुरी सर्वसम्पत् समन्विता न्यपतन यत्र रोमाणी यज्ञस्याङ्गम विधुन्वत। सर्वसम्पत् समन्विता सारा सौन्दर्य ऐश्वर्यले युक्त भएकी बर्हिस्मती नाम पुरी जो बर्हिस्मती नाम गरेकी पुरी राजधानी थियो बर्हिस्मती नाम गरेको राजधानी मनु महाराजको यत्र जहाँ चाहिँ यज्ञ अङ्गम भनेको आफ्नो शरीरलाई विधुन्वत हल्लाउनु भएका यज्ञस्य यज्ञ नारायण भगवानका रोमाणी रोमहरू चाहिँ न्यपतन खसेका थिए। भगवान वराहले आफ्नो शरीरमा कम्पन गराउँदा हल्लाउँदाखेरि त्यो बर्हिस्मती नाम गरेका नगरमा रौँहरू खसेका थिए। कुशाकाशास्त एवासन शश्वद हरितवर्चसः ऋषयो यै पराभाव्या यज्ञघ्नान् यज्ञमीजिरे। शश्वद हरितवर्चसः सदा सर्वदा हरियो भइरहने भएका कुशाहा कुशहरू काशहरू ते एव आसन तिनै भगवान यज्ञ नारायणका रौँहरू हुन्। अनि यही जो कुश काशहरूबाट यज्ञघ्नान् यज्ञलाई विध्वंस गर्ने भएका राक्षसहरूबाट चाहिँ परिभाव्य जितेर तिनीहरूलाई जितेर कुशकाशका सहायताले यज्ञलाई विध्वंस गर्ने राक्षसहरूलाई चाहिँ जितेर ऋषिहरूले यज्ञम इजिरे यज्ञ सम्पादन गर्नुहुन्छ भनेर मैत्रेय ऋषिले बताउनुभयो। कुशकाशमयं बर्हि राहस्तेर्य भगवान् मनुः अयजद यज्ञ पुरुषं लब्ध्वा स्थानं यतो भुवम्। यतः जो भगवानबाट स्थानं लब्ध्वा पृथ्वी रूप आफ्नो शासन गर्ने स्थानलाई पाएर भुवम स्थानं लब्ध्वा पृथ्वी रूप शासनका लागि आफ्नो राज्यलाई पाएर भगवान मनु ऐश्वर्य सम्पन्न हुनुभएका मनु महाराजले कुशकाशमयम कुश र काशले युक्त भएको बर्ही पीरा चकटी आदिलाई आस्तिर्य ओछ्याएर यज्ञ पुरुष भगवान नारायणको यजन गर्नुभएको थियो पूजन गर्नुभएको थियो। बर्हिस्मतिं नाम विभुर यं निर्विश्य समावसत तस्यां प्रविष्टो भवनं तापत्रय विनाशनम। विभु व्यापक राज्यका राजा हुनुभएका मनु महाराज बर्हिस्मतिम नाम याम जुन बर्हिस्मती नाम भएको आफ्नो पुरी थियो त्यहाँ चाहिँ निर्विश्य समावसत त्यहाँ रहनुहुन्थ्यो बस्नुहुन्थ्यो प्रवेश गरेर। तस्यां प्रविष्ट त्यो पुरीभित्र पनि तापत्रय विनाशनम तीन प्रकारका तापहरू आदिदैविक आध्यात्मिक आदि भौतिक यी त्रिविध तापलाई विनाश गर्ने भएको भवनम प्रविष्ट भवनभित्र प्रवेश गर्नुभयो। मनु महाराजको आफ्नो वासस्थान निजी भवन कस्तो थियो भन्दा तीनै प्रकारका तापहरूलाई चाहिँ नष्ट गर्ने खालको थियो। यस्तो भवनभित्र मनु महाराज प्रवेश गर्नुभयो।
सभार्य सप्रजः कामान् बुभुजे न्याविरोधतः सङ्गीयमान सत्कीर्तिः शास्त्रिभिः सुरगायकैः। अन्य अविरोधतः कसैको पनि बाधा विरोध छैन। यसरी सभार्य भनेको पत्नीका साथमा, सप्रजः भनेका सन्ततिहरूका साथमा, कामान विभिन्न प्रकारका भोगहरूलाई बुबुजे उहाँ के गर्नुहुन्छ, भोग गर्नुहुन्छ। अनि शास्त्रीविही पत्नीका साथमा सुरगायकैः गन्धर्वहरूद्वारा सङ्गीयमान सत्कीर्ति उहाँको कीर्तियुक्त गानहरू के गर्नुहुन्छ, उहाँ सुन्नुहुन्छ। मतलब गन्धर्वहरूले प्रतिदिन है मनु महाराजको कीर्तिको गान गर्दछन्। प्रत्युषेष्वनुबद्धेन हृदा शृण्वन् हरे कथा। प्रति उषेषु प्रत्येक बिहान उहाँ के गर्नुहुन्छ त भन्दा अनुबद्धेन हृदा हरे कथा शृण्वन्। अनुबद्ध हृदा भनेको अत्यन्तै धेरै आस्थाले युक्त भएर, श्रद्धाले युक्त भएर, भक्तियुक्त भएर हरे कथा शृण्वन्, हरि भगवानका कथाहरू श्रवण पनि गर्नुहुन्छ। अनि निष्णातं योगमायासु मुनिं स्वायम्भुवं मनु यदा भ्रंशयितुं भोगा न सेकुर भगवत परम। योगमायासु निष्णातं, भोग्य सामग्रीहरूको उपभोगमा अत्यन्तै कुशल हुनुभएका। अनि स्वायम्भुवं मनुम, स्वयम्भू जो मनु हुनुहुन्छ उहाँ चाहिँ मुनिम मननशील पनि हुनुहुन्छ। र यस्ता मननशील मुनि जो उपभोग्य वस्तुहरूको उपभोग गर्नमा कुशल पनि हुनुहुन्छ। तर के छ त भन्दाखेरि भगवत परम, उहाँ भगवानमा निष्ठ हुनुहुन्छ, एकनिष्ठ। त्यस कारणले गर्दा त्यो अवस्थामा त्यस्तो भइकन पनि यदा भोग आहा, भोगहरू चाहिँ भ्रंशयितुं नसेकु, उहाँलाई भोगले खान सक्दैन क्या। मतलब उहाँ चाहिँ लिमिटमा बस्नुहुन्छ, एकदम भगवत परायण हुनुहुन्छ, भगवानमा मनलाई लगाउनु भएको छ। यसो गर्नाले उहाँलाई ती भोगहरूले अपभ्रंश गर्न सक्दैनन्। अयात यामास्तस्यासन् यामा स्वान्तरयापनाः शृण्वतो ध्यायतो विष्णोः कुर्वतो ब्रुवतः कथाः। तस्य मनोः, उहाँ मनु महाराजका स्वान्तरायापना यामाः, आफ्नो मन्वन्तरका जति पनि वर्षहरू छन् ती सबै अयात यामा व्यर्थ नभइकन आसन बितेर गए। मतलब बिताउनु भयो, बिना अर्थ मतलब भगवत चिन्तन रहित भएर कहिले पनि व्यतीत गर्नु भएन। उहाँले व्यर्थमा कहिले बिताउनु भएन। के गर्नुभयो त उहाँले भन्दा विष्णु हो, भगवान विष्णुको कथाको चाहिँ श्रृणवत, सुन्दै सुन्दै, भगवान विष्णुका कथाहरू सुन्दै सुन्दै, अनि तिनै कथाहरूको ध्यान गर्दै गर्दै, अनि भगवानका कथाहरूको रचना गर्दै गर्दै, अनि भगवानका कथाहरूको व्याख्या गर्दै गर्दै उहाँले आफ्नो मनमन्तरलाई बिताउनु भयो। स एव स्वान्तरं निन्ये योगानामेक सप्ततिं वासुदेव प्रसङ्गेन परिभूत गतित्रयः। परिभूत गतित्रयः, त्रयगति जाग्रत स्वप्न सुसुप्ति, यी तीन अवस्थाहरूलाई पनि परिभूत जितेर कसरी जित्नुभयो भन्दा वासुदेव प्रसङ्गेन, भगवान वासुदेवका कथालाई नित्य निरन्तर मनन ध्यान चिन्तन निधिध्यासन आदिद्वारा उहाँले चतुर्थ अवस्थालाई प्राप्त गर्नुभयो। र एक सप्ततिम युगानाम, एक सप्तति भने 71 युगहरूले युक्त भएको आफ्नो मनमन्तर स एवं यस्ता प्रकारले उहाँले के गर्नुभयो, व्यतीत गर्नुभयो, बिताइदिनुभयो। शारीरा मानसा दिव्या वैयासे ये च मानुषाः भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंश्रयम्। हरिसंश्रयम, हरि भगवानमा पूर्णतया आश्रित भएका भगवानका भक्तहरूलाई शारीरा शारीरिक, मानसा मानसिक, दिव्या दैविक, हे वैयासे, हे विदुरजी महाराज, व्यासनन्दन, अनि ये च मानुषा, जति पनि मनुष्यद्वारा प्रदत्त भएका भौतिकाः च, भौतिक क्लेशहरू छन्, तिनीहरूले कथम बाधन्ते, कसरी बाधा गर्न कसरी चाहिँ पीडा दिन सक्छन्। र जो भगवानमा आश्रित छ उसलाई कुनै प्रकारको क्लेशले पनि बाधा गर्न सक्दैन। यः पृष्ठो मुनिभिः प्राह धर्मान् नाना विधान् शुभान् नृणां वर्णाश्रमाणां च सर्वभूतहितः सदा। सदा सर्वभूतहितः, सदा सर्वदा सबै प्राणीहरूका कल्याणार्थ खटिनुभएका मनु महाराज, यह जो मुनिभिः पृष्ठ, मुनिहरूद्वारा शोधिनु भएको थियो, उहाँले के गर्नुभयो त भन्दाखेरि वर्णाश्रमाणां नृणां,
मनुष्यहरूको र वर्णाश्रम धर्मका बारेमा नाना विधान शुभ भएका विभिन्न प्रकारका धर्महरूलाई प्राह वर्णन गर्नुभयो। मनुस्मृतिका रूपमा आज पनि ती प्रचलित छन्। मनु महाराजद्वारा उपदेश गरिएका उपदेश बाणीहरू यहाँ आफ्ना राज्यमा आउनुभएका ऋषिहरू जो प्रश्नका साथमा आउनुभएको थियो उहाँहरूलाई यथेष्ट सन्तुष्ट गर्नका लागि उहाँले बताउनु भएको थियो। एतत् आदिराजस्य मनोश्चरितमद्भुतं वर्णितं वर्णनीयस्य तदपत्योदयं शृणु। वर्णनीय भएका आदिराजस्य आदिराज मनु महाराजका अद्भुत चरित्रहरू एतत् ते हजुरलाई मया वर्णितम मद्वारा वर्णन गरियो। तद अपत्या उहाँकी पुत्री देवहूतिको उदयम प्रभावका बारेमा पनि श्रवण गर्नु। अब अगाडि मैत्रेयजी महाराज विदुरजीलाई देवहूति र कर्दमका बीच उहाँहरूको जीवनमा घटेका घटनाहरूका बारेमा श्रवण गराउनुहुनेछ। हामीले आज 22 अध्यायलाई पनि यहाँ आएर पूर्ण गरेका छौँ। कपिल भगवानका श्रीचरणमा आजको यो प्रसङ्गलाई विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको